हेलो साथीहरू वेलकम छ। आज चाहिँ म बुलडक रामेन खान जाँदैछु है। खाजामा यस्तो पिरो खान मन लाग्यो, दिन पनि पानी परेको छ, पिरो चौचखम लागेर मैले चाहिँ बुलडक 2X ल्याएँ है। खान मन लागेर मैले चाहिँ अब मसला फोडेर हाल्दैछु। यस्तो खान मलाई यो मसला यस्तो टेस्टी लाग्छ नि, यस्तो मिठो लाग्छ के भनौँ है। अब चाहिँ म खान्छु, हेर्नुहोस् है। रियाक्सन फर्स्ट बाइट त मेरो यस्तो मिठो गएको थियो, यस्तो मिठो गएको थियो के भन्ने। अहिले नै मुखमा पानी आइसक्यो है। यस्तो मिठो लाग्छ क्या मलाई यो 2X बुलडक चाहिँ। म 3X चाहिँ खान सक्दिनँ, 2X चाहिँ एकदम मिठो लाग्छ क्या। यस्तो पिरो हुन्छ, त्यही पनि मलाई कस्तो छोड्नै मन लाग्दैन कि। यस्तो पिरो हुन्छ है, मरुमलाई जस्तो पिरो हुन्छ, हारो हुन्छ होइन। त्यही पनि खाने हो, पानी नखाइकन अब छटपटिँदै खाने हो। तर पिरो खाइरहेको बेला पनि पानी चाहिँ खाने नै होइन कि। मेरो चाहिँ त्यस्तो बानी छ है। हजुरको कस्तो छ? यस्तो पिरो खान मन लागेर खाएको, हेर्नु नि त्यहाँ छटपटेर त्यहाँ आँखा रातो रातो, मुख रातो रातो भइसक्यो मेरो। यस्तो के गरौँ भइरहेको थियो। यस्तरी पिरो खान मन थियो क्या आज मलाई। अनि मैले खाएँ। म चाहिँ मुकबाङ गर्छु होला भनेर सोचेको थिएँ, तर मैले गर्न चाहिँ नसक्ने रहेछ जस्तो लाग्यो कि। एक प्याकेट खाँदाखेरि नै यस्तो भयो है। मैले 2 प्याकेट बनाएको थिएँ, 1 प्याकेट मम्मीलाई, 1 प्याकेट मलाई है। यस्तो छटपटी भएको नि, बाफरे म त मर्छु जस्तो लागेको थियो, तर बाँचेँ। थ्याङ्क्स फर वाचिङ गाइज।